मर्निङ एभ्री वान. अहिले बिहानको यहाँ 8 बजिसकेको छ र आज चाहिँ हाम्रो बारीमा अदुवा खन्ने कार्यक्रम छ. त्यो अलिकति भएको बारीको अदुवा, त्यही भएर चाहिँ म बारीमा आएको छु. आमाले अदुवा खन्नुहुँदैछ, अब हामी अदुवा खनेको हेर्नेछौँ. यहाँ चाहिँ तराईमा अहिले एकदमै चिसो हुस्से लागिरहेको छ, अन्धकार छ एकदमै. बोटहरू चाहिँ सबै सुकिसकेको छ. जिन्जर यहाँ यति यस्तो छ तराईको जीवन, जनजीवन एकदमै हुस्से लागेर है अन्धकार देखिन्छ, केही देखिँदैन पर पर त. यस्तो जाडो महिनामा चाहिँ नेपालको तराईमा विशेष गरी मुसर बस्तीतिर गरिबीको चपेटामुनि भएका नेपाली जनताहरूलाई एकदमै गाह्रो हुन्छ जनजीवन जाडो महिनामा. जमिन त एकदमै बाँचो भइसकेको छ. अदुवा फलेको कि नफलेको रहेछ त मामु यसपालि? फलेको, फलेकै हो. हाम्रो अदुवा कि वैशाखमा रोप्नु भएको? वैशाखमा रोप्नु भएको. अहिले यो माघ, माघ अन्तिम हुनु आँटिसक्यो. अब यसलाई चाहिँ हामीले कसरी स्टोर गरेर राख्छौँ त मामु, अलिकति लामो समयसम्म खानुको लागि चाहिँ? अलिक माटोहरू तकाउनु पर्छ नि, राख्नुपर्छ, मसिनो मसिनो जोडहरू फाल्नुपर्छ. अनि पहिला पहिला त अनि माटोमै गाडेर राख्यो भने चाहिँ पछिसम्म हुन्छ भन्थे त? छिटो उम्रिन्छ माटोमा गाडेको सेउ, जेस मेस छोक्नुपर्छ छिटो उम्रिन्छ. कति समयसम्म खान सकिन्छ त यसलाई? अब हामी मतलब बिग्रिँदैन, जेठ असारसम्म. अहिले त रुगा फर्केको बेला एकदमै यो अर्ग्यानिक अदुवा, तुलसीको पात अनि त्यस्तै त्यस्तै बेसारहरू मजाले उमालेर खानुपर्छ. अर्ग्यानिक चिसो भएको छ. अदुवा जिन्जर अर्ग्यानिक. हामीले यसमा अरू केही फाल्टु मलहरू लाउँदैनौँ होइन मामु? सबै अर्ग्यानिक हो, केही लाउँदैनौँ हामीले. जस्ट कुखुराको सुलीहरू भयो मल, अर्ग्यानिक मल, अनि गोबरहरू, पात पतेङ्गर, त्यस्तै नै कम्पोस्ट मल, त्यति नै हुन्छ. त्यही भएर सबै अर्ग्यानिक हुन्छ हाम्रो बारीमा फलेको चाहिँ. हेर्नुहोस् है त अदुवा यस्तरी फलिरहेछ, अर्ग्यानिक अदुवा जिन्जर. यहाँ चाहिँ एकदमै हुस्सु लागिरहेछ, मौसम यताउताको एकदमै नराम्रो छ, त्यही भएर आज भिडियो पनि
क्लियर चाहिँ आउँदैन एकदम मधुरै जस्तो हुस्से छ त्यस्तै मधुर आउँछ होला भिडियो पनि तर पनि मैले चाहिँ हाम्रो बारीमा फलेको अदुवाहरुको चाहिँ खनेको जस्ट यहाँहरुलाई भिडियो देखाउन खोजेको हो यसमा खासै विशेष केही छैन हस् त तपाईहरुले यसरी हाम्रो भिडियोहरुलाई मन पराइदिनु भएकोमा थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र यसरी नै आउँदो समयमा पनि हाम्रो च्यानललाई सपोर्ट गर्दिनु होला लाइक शेयर सब्सक्राइब गरेर अझ धेरै ऊर्जा दिनु होला थ्याङ्क यू भेरी मच सी यू